उत्पत्ति 27 अध्याय याकुबको छल। जब इसाक वृद्ध भए र तिनका आँखा कमजोर भएर देख्न नसक्ने भए तब तिनले आफ्ना जेठा छोरा एसावलाई बोलाएर भने, ए मेरो छोरो। उनले तिनलाई जवाफ दिए, हजुर। तिनले भने, हेर, म वृद्ध भएँ, मेरो मर्ने दिन कहिले आउँछ म भन्न सक्दिनँ। अब तेरा हतियारहरू अर्थात् तेरो ठोक्रो र धनु लिएर मैदानमा जा र मेरो निम्ति सिकार मारेर स्वादिष्ट तरकारी बनाई म कहाँ ले र खाएर मेरो मृत्यु अघि म तँलाई आशिष दिउँ। इसाकले एसावसँग यसरी कुरा गर्दा रेबेकाले सुनिरहेका थिइन्। जब एसाव मैदानमा सिकार मारेर ल्याउन गए तब रेबेकाले आफ्नो छोरा याकुबलाई भनिन्, हेर, तेरा पिताले तेरो दाजु एसावसँग यसो भनेका कुरा गरिरहेको मैले सुने। सिकार मारेर म कहाँ ले र मेरो निम्ति स्वादिष्ट तरकारी तयार गर र त्यो खाएर मेरो मृत्यु अघि परमप्रभुको सामान्य म तँलाई आशिष दिनेछु। यसकारण ए छोरो, मैले तँलाई भने बमोजिम मेरो कुरा मान। बथानमा गएर दुईवटा असल असल पाठा लिएर आइज र तेरा बुबालाई मनपर्ने स्वादिष्ट तरकारी म बनाइदिउँ। अनि तैँले त्यो तेरा बुबा कहाँ लैजा र तिनले यो खाएर आफ्नो मृत्यु अघि तँलाई नै आशिष दिउन्। याकुबले आफ्नी आमा रेबेकालाई भने, तर हेर्नुहोस्, मेरो दाजु एसाव रौनी रौँ भएका मानिस हुन्, म चाहिँ रौँ नभएको छु। सायद मेरा पिताले मलाई छाम्नुहुन्छ र उहाँको सामु म छली देखिने छु र यस र आशिष त होइन तर ममाथि श्राप आइपर्ला। तिनकी आमाले तिनलाई भनिन्, हे मेरो छोरो, तँलाई दिएको श्राप ममाथि नै परोस्, केवल मेरो कुरा मान र गएर ती म कहाँ ले। तब तिनी गएर ती पाठा ल्याए र आमालाई दिए र तिनले याकुबका बुबालाई मनपर्ने स्वादिष्ट तरकारी तयार गरिन्। तब घरमा भएका आफ्ना जेठो छोरा एसावका असल असल लुगाहरू झिकेर रेबेकाले ल्याइन् र कान्छा छोरा याकुबलाई लगाइदिइन्। बाख्राका पाठाका छालाहरू याकुबका हात र घाँटीका रौँ नभएका भागमा तिनले लगाइदिइन्। अनि आफूले तयार पारेका स्वादिष्ट तरकारी र रोटी आफ्ना छोरा याकुबका हातमा दिइन्। याकुबले आफ्ना पिता कहाँ गएर भने, बुबा। इसाकले भने, हँ, त को होस्? याकुबले आफ्ना पितालाई भने, म तपाईँको जेठो छोरो एसाव हुँ। तपाईँले अराउनु भए बमोजिम मैले गरेको छु। अब उठेर बस्नुहोस् र मैले ल्याएको सिकारको मासु खानुहोस् र मलाई आशिष दिनुहोस्। इसाकले आफ्ना छोरालाई भने, छोरो, कसरी तैँले यति चाँडै त्यो भेटाउन सकिस्? तिनले जवाफ दिए, परमप्रभु, तपाईँका परमेश्वरले मलाई सफल गराउनु भयो। तब इसाकले याकुबलाई भने, छोरो, नजिक आइजा, त मेरो छोरो एसाव होस् कि होइनस् म यसो हेरौँ। याकुब आफ्ना पिताको नजिकै गए र इसाकले तिनलाई छामेर भने, स्वर त याकुबको हो तर हातहरू त एसावकै हुन्। तिनका हातहरू तिनका दाजु एसावकै हात जस्ता रौनै रौँ भएका हुनाले इसाकले तिनलाई चिनेनन्। तब इसाकले याकुबलाई आशिष दिए। इसाकले तिनलाई सोधे, के त साँच्चै मेरो छोरा एसाव नै होस् त? याकुबले जवाफ दिए, म एसाव नै हुँ। तब इसाकले भने, तैँले सिकार गरेको मासु यहाँ ले र म खाऊँ र तँलाई आशिष दिउँ। तब याकुबले त्यो आफ्ना पिता कहाँ ल्याए र उनले खाए अनि तिनले दाखमद पनि लगिदिए र उनले पिए। तब तिनका पिता इसाकले तिनलाई भने, मेरो नजिकै आएर मलाई मही खा मेरो छोरो। याकुब नजिकै गएर आफ्ना पितालाई मही खाए अनि इसाकले तिनका लुगाहरूको गन्ध सुँगेर यसो भनी आशिष दिए, हेर, मेरो छोराको बासना परमप्रभुले आशिष दिनुभएको खेतको बासना जस्तै छ। परमेश्वरले तँलाई आकाशको शीतबाट र पृथ्वीको प्रचुरताबाट धेरै दाखमद र अन्न देउन्। जाति जातिले तेरो सेवा गरून् र मानिसहरूले तँलाई दण्डवत गरून्। तेरा दाजुभाइहरूमाथि तेरो प्रभुत्व होस् र तेरी आमाका छोराहरूले तँलाई दण्डवत गरून्। तँलाई श्राप्नेहरू सबै श्रापित होउन् र तँलाई आशिष दिनेहरू सबैले आशिष पाउन्। इसाकले आशिष दिइसक्ने बित्तिकै याकुब आफ्ना पिता इसाकको उपस्थितिबाट निस्किएर गएका मात्र थिए। उनका दाजु एसाव सिकारबाट आइपुगे। उनले पनि स्वादिष्ट तरकारी तयार गरेर आफ्नो पिता कहाँ ल्याए र उनले आफ्नो पितालाई भने, बुबा, उठेर आफ्नो छोराले ल्याएको सिकार खानुहोस् र मलाई आशिष दिनुहोस्। उनका पिता इसाकले उनलाई सोधे,
त चाहिँ कोस? उनले उत्तर दिए, म तपाईँको जेठो छोरो इसाक हुँ। इसाक भयानकसँग कामे र भने, त्यसो भए त्यो को थियो जसले शिकार गरेर यहाँ म कहाँ ल्यायो र त्यो आउन अघि नै मैले त्यो सबै खाएर त्यसलाई आशिष दिइसकेँ? हो, त्यो चाहिँ आशीर्वादी हुनेछ। जब इसाकले आफ्ना पिता इसाकका यी कुरा सुने तब उनी अत्यन्तै विह्वल भई चर्को स्वरले रोएर आफ्ना पितालाई भने, बुबा मलाई पनि आशिष दिनुहोस्। तर इसाकले भने, तेरो भाइ छल गरेर आयो र तैँले पाउने आशिष लगिहाल्यो। इसाकले भने, त्यसको नाउँ याकुब राखिएको के ठिकै होइन? किनभने त्यसले मलाई दुईपल्ट ठगिसक्यो, त्यसले मेरो ज्येष्ठ अधिकार हर्यो र अहिले मैले पाउने आशिष पनि लग्यो। उनले फेरि भने, के तपाईँले मेरो निम्ति एउटै आशिष पनि जगाडा राख्नु भएको छैन? इसाकले एसावलाई जवाफ दिए, हेर, मैले त्यसलाई तेरो मालिक तुल्याइसकेँ र त्यसका सबै दाजुभाइहरूलाई मैले त्यसका दास तुल्याएँ। अन्न र दाखमदले मैले त्यसलाई तृप्त पारेको छु। अब तेरो निम्ति म के गर्न सक्छु र छोरो? एसावले आफ्ना पितालाई भने, तपाईँसित एउटै मात्र आशिष र मेरा बुबा, मलाई पनि त आशिष दिनुहोस्। अनि एसाव डाक्को छोडेर रोए। तब उनका पिता इसाकले भने, हेर, तेरो बसोबास पृथ्वीको प्रशस्तपनबाट बाहिरै हुनेछ र आकाशको शीतबाट बाहिर। तैँले आफ्नो तरबारको बलले जीविका चलाउने छस् र तैँले तेरो भाइको सेवा गर्नेछस्। तर त व्याकुल भएपछि तैँले त्यसको जुवा तेरो काँधबाट हल्लाएर फ्याँक्नेछस्। आफ्ना पिताले याकुबलाई दिएको त्यस आशिषले गर्दा इसाबले तिनीसँग दुश्मनी गर्न लागे र इसाबले मनमा नै भने, मेरा पिताको मर्ने बेला नजिकै आइपुगेको छ, त्यसपछि म मेरो भाइ याकुबलाई मार्नेछु। तर तिनका जेठा छोरा इसाबको यो कुरा रेबेका पुग्यो। यसकारण रेबेकाले आफ्ना कान्छा छोरा याकुबलाई बोलाएर भन्यो, हेर, तेरो दाजु इसाबले तँलाई मार्ने विचार गरेर आफ्नो चित्त बुझाएको छ। यसकारण ए छोरो, मैले भनेको कुरा मान, त हारानमा मेरा दाजु लाबान कहाँ भागेर जा र तेरो दाजुको रिस नमरुन्जेल केही दिन त्यहाँ उनीसँग बस। तैँले तेरो दाजुमाथि गरेको काम त्यसले बिर्सेर तँसँग गरेको रिस मरेपछि म तँलाई त्यहाँबाट लिन पठाउने छु। एकै दिनमा तिमीहरू दुवैजनाको वियोग मैले किन सहने? तब रिबेकाले इसाकलाई भनिन्, यहाँका हित्ती स्त्रीहरूले गर्दा मेरो जीवन नै हैरान भइसक्यो। याकुबले यस देशका केटीहरूमध्ये यस्तै एउटी केटीलाई विवाह गर्यो भने म बाँचेर के फाइदा हुन्छ?